गरुडा निवासी दाजुभाइ दिदीबहिनीहरू, रौतहट जिल्ला निवासी दाजुभाइ दिदीबहिनीहरू, प्रदेश नम्बर 2 निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबैमा हार्दिक अभिवादन नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन हाम्रो पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालज्यू, मैले भनिरहनु पर्दैन दुवैजना पूर्व प्रधानमन्त्री हुनुहुन्छ, यस सभाका अर्का महत्त्वपूर्ण व्यक्तित्व माननीय मन्त्रीज्यू रघुवीर मासे, प्रदेश इन्चार्ज, प्रदेशका मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, सभासदज्यूहरू, नगरपालिका, महानगर, उपमहानगर, नगर एवं गाउँपालिका, आज मलाई औधी खुसी लागिरहेको छ। म 20 वर्ष अगाडि चुनावको बेला यही ठाउँमा आएर एउटा सम्बोधन मैले गरेको थिएँ। अझ अगाडि 46 वर्ष अगाडि राजतन्त्र विरोधी आन्दोलन, पञ्चायती विरोधी आन्दोलनको बिगुल फुक्दै, विभाजित कम्युनिस्ट आन्दोलनको एकता र एकीकरणको अभियान सञ्चालन गर्दै यस ठाउँमा रौतहट जिल्लामा 46 वर्ष अगाडि केही महिना भूमिगत बसेको थियो। म त्यस बेलाका मेरा अत्यन्त घनिष्ठ मित्रहरूलाई स्मरण गर्न चाहन्छु र मभन्दा अग्रजहरूलाई स्मरण गर्न चाहन्छु। नेताजी कुलदीप मातो, गेना राउत, सीताराम राउत, जदु कानु लगायत इनरबारी भैसाई अरू विभिन्न ठाउँका साथीहरू, मैले अहिले नाम बिर्सिएँ, गरुडामा को साथीसँग भेट भएको थियो, कुन कुन घरमा, समय धेरै बितेको छ 46 वर्ष। त्यसपछि म कोकुवाबाट गिरफ्तार भएको थिएँ 46 वर्ष अगाडि यसै जिल्लामा। म 7 सालका थिएँ आन्दोलनकारीहरू, आन्दोलनकारी नेताहरू, त्यसभन्दा पछि समाज परिवर्तनका लागि क्रियाशील हुने नेताहरू सबैलाई अत्यन्तै आदर सम्मानका साथ स्मरण गर्न चाहन्छु। मैले भेटेका, मलाई साथ दिएका, मलाई त्यस बेला अत्यन्तै माया गरेर आन्दोलनलाई अगाडि बढाउन सहयोग पुर्याउने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म स्मरण गर्न चाहन्छु। आज तपाईँहरूको यस विशाल उपस्थितिले, यस मानव सागरले धेरै प्रश्नहरूको उत्तर दिएको छ, धेरै कुराहरूको जवाफ दिएको छ। मलाई यस ठाउँको भाषा बोल्न सजिलो छैन, नत्र भने म तपाईँहरूले बुझ्ने गरी बोल्थेँ, तपाईँहरूलाई सजिलो हुने गरी बोल्थेँ। आजको यो उपस्थिति जो छ, यो उपस्थिति नै बहुत सारे सवालों का जवाब आ गए, जवाब आ गए, जवाब मिल गए, बहुत सारे सवालों जवाब, थुप्रे सवाल उठेगा। नेपाल कम्युनिस्ट पार्टी तराई में विस्थापित भन्ने हल्ला, कम्युनिस्ट पार्टी मधेस तराई विरोधी पार्टी हो भन्ने हल्ला छ, तर तराईका जनताको हक अधिकारको लागि म नै 46 वर्ष अगाडि यही ठाउँमा आएको थिएँ र गिरफ्तार यही ठाउँबाट भएको थिएँ राजतन्त्र विरोधी आन्दोलन गर्दा, लोकतन्त्र र गणतन्त्रका लागि लड्दा यही ठाउँबाट गिरफ्तार भएको थिएँ
अनि हामी नै तराई मधेस विरोधी। एउटा भ्रम आजको उपस्थितिले दिइसकेको छ, मैले भ्रमको जवाब दिइसकेको छ। मैले भने यस उपस्थितिले थुप्रै कुराहरू बताइसकेको छ। मैले धेरै कुरा केही भनिरहनु पर्दा जस्तो लाग्दैन। मभन्दा अगाडि पूर्व प्रधानमन्त्री वरिष्ठ नेता माधव कुमार नेपालजीले कुराहरू राखिसक्नु भएको छ, त्यस्तै गरेर पूर्व प्रधानमन्त्री प्रचण्डजीले कुराहरू राखिसक्नु भएको छ, नेपालको राजनीतिको बारेमा पनि राखिसक्नु भएको छ संक्षिप्तमा। म यहाँहरूलाई भन्न चाहन्छु, हामी एउटा महान आन्दोलन अभियान पार गरेर राजतन्त्र फालेर गणतन्त्र ल्याएर पञ्चायत फालेर निरङ्कुशता फालेर तानाशाही व्यवस्थालाई फालेर सङ्घीयता सहितको लोकतान्त्रिक गणतन्त्र ल्याइसकेका छौँ। हामीले छानेको संविधान सभाबाट संविधान बनाइसकेका छौँ। संविधानले भनेका संरचनाहरू 753 स्थानीय तह, 7 प्रदेश र 2 संसद सबै निर्वाचन टुङ्ग्याएका छौँ। अब जनताको व्यापक अभिमतले आज नेपालमा कम्युनिस्टहरूको बहुमतको सरकार छ। जनताले कम्युनिस्टलाई किन बहुमत दियो? लामो समयदेखि जनताले हेर्यो, अरू पार्टीहरूका बहुमत उहिले कहिलेका 2/3, पछिका पनि बहुमत, पटक पटकका बहुमतका सरकार तिनीहरू देख्यो। अस्थिरता र अस्थायित्व जसबाट लगातार सरकार परिवर्तन हुने केही पनि काम नहुने, त्यो पनि नेपाली जनताले देख्यो भोग्यो। अब स्थिरता चाहियो, अब स्थायी सरकार चाहियो, अब परिवर्तन भइरहने खालको होइन, खेलिरहने खालको होइन, देशका लागि काम गर्ने चाहियो, विचार भएको सरकार चाहियो, दृष्टिकोण भएको सरकार चाहियो, देशलाई माया गर्ने सरकार चाहियो, जनतालाई माया गर्ने सरकार चाहियो, विकास प्रेमी सरकार चाहियो, विकास गर्ने सरकार चाहियो। यस कारण जनताले बहुमत दिएको छ अहिले नेकपालाई। हामीसँग बहुमतको सरकार छ, यहाँहरूलाई थाहा छ। 20 वर्षदेखि हुलाकी राजमार्गको कुरा चलिरहेको थियो, हामीले नै आफै बनाउने, हुलाकी राजमार्ग आफै बनाउने भनेर बजेट छुट्याएर काम अगाडि बढाएका छौँ। र अब अर्को चुनावभन्दा अगाडि हुलाकी राजमार्ग निर्माण भइसक्छ। यहाँहरूको माग छ, मलाई थाहा छ, चन्द्रनिगापुर गौर बाटो 4 लेनको हुनुपर्दछ, त्यसको मैले ग्यारेन्टी तपाईँहरूलाई दिएँ, 4 लेनको पक्की सडक हुनेछ। गरुडाका जनताको शुद्ध खाने पानी खुवाउने खालको, पियाउने खालको ठुलो पानी ट्याङ्की यहाँ बनाउनु पर्यो भन्ने माग छ। पानी ट्याङ्कीको तपाईँहरूको माग पुरा भयो, बनाउन काम सुरु हुन्छ। अब गरुडामा नगरपालिकाको चक्रपथ आगामी आर्थिक वर्षको वार्षिक योजनामा राखेर हामी त्यस चक्रपथको सर्वे अध्ययन आदि सुरु गर्नेछौँ। यहाँको कृषिको आधुनिकीकरण, यहाँ किसानहरूलाई आधुनिकीकरणका निम्ति मल बिउका कुरा, बजारका कुरा, सस्तो ऋणका कुरा, प्राविधिक सहायताका कुरा, कोल्ड स्टोरेजका कुरा आदि तपाईँहरूले माग गर्नुभएको छ। सरकार त्यसै दिशामा काम गरिरहेको छ, सरकारले त्यही गर्ने हो, त्यस कारण तपाईँहरूका माग पुरा हुन्छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत हामी अभियान अगाडि बढाइरहेका छौँ र त्यो अभियान
यस ठाउँमा पनि चलाइने छ, रौतहट जिल्लामा पनि चलाइने छ, प्रदेश र मकदुईमा व्यापक रूपमा चलाइने छ। अघि नै साथीहरूले भनिसक्नु भएको छ, राजमार्गबाट सदरमुकाम जोड्ने बाटो चार लेनदेखि छ लेनसम्मका बनाउने हामीले गरेका छौँ। बिरगञ्ज पथलैया बाटो, कलैया जोड्ने बाटो, चन्द्रनिगापुर गौड जोड्ने बाटो, ढल्केबरबाट धनुषा जोड्ने बाटो, गौड जनकपुर जोड्ने बाटो, त्यसै गरेर सिराहा जोड्ने बाटो, त्यसै गरेर राजगिरा जोड्ने बाटो, यी बाटोहरूलाई तिनीहरूमध्ये कतिवटा छ लेनका बनिसकेका छन्, कतिवटा बाटोहरूलाई हामी चार लेनको बनाउनेछौँ। चार लेनभन्दा अहिले मैले भनेका सडकहरू चार लेनभन्दा कमीको कुनै पनि सडक हुँदैन, ती कामहरू हामी गर्दैछौँ। बाल बालिकाहरूको शिक्षाको लागि यहाँहरूलाई थाहा छ, यसै प्रदेशमा आएर सिराहामा साक्षरता अभियान, स्कुल भर्ना अभियान हामीले सञ्चालन गरेका थियौँ। स्कुल भर्ना अभियान सफलतापूर्वक अगाडि बढेको छ र म तमाम तपाईँहरूलाई दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, छोराछोरी हाम्रा पढाउने हो, हाम्रा आफ्ना छोराछोरी पढाउने हो, त्यसकारण छोराछोरीलाई स्कुल पठाउँ, छोराछोरीलाई स्कुल पठाउँ, पढाउँ, भर्ना गरौँ, स्कुलबाट छोराछोरी ननिकालौँ, यसका निम्ति आग्रह म गर्न चाहन्छु। सरकारले आगामी वर्ष स्कुल जाने उमेरका सम्पूर्ण बालबालिकाहरूलाई स्कुल भर्ना गर्ने, सकेसम्म कसैलाई आधारभूत शिक्षा पुरा नगरिकन बाहिर जान नदिने नीति लिएको छ। यस अभियानमा तपाईँहरूका छोराछोरी पढाउने कुरामा सरकारलाई साथ दिन म हार्दिक अनुरोध गर्दछु। सरकार यो अभियान लिएर आउँदैछ। शिक्षाको गुणस्तरका लागि शिक्षक दरबन्दी अपुग भएका ठाउँहरूमा शिक्षक दरबन्दी पुरा गर्ने दिशामा सामुदायिक शिक्षाहरू, शिक्षालयहरूमा, विद्यालयहरूमा गुणस्तरीय शिक्षा पुर्याउने कुरामा हरेक स्थानीय तहमा प्राविधिक शिक्षा सुरु गराउने, पढाइ अगाडि बढाउने सन्दर्भमा जसले गर्दा बेरोजगार होइन रोजगारीका अवसरहरू सिर्जना हुन्, रोजगारी गर्न सक्ने जनशक्ति तयार होस्, ती कामहरू हामी गर्दैछौँ। र यस ठाउँमा तपाईँहरूका समस्या मलाई थाहा छ, मैले भने 46 वर्ष अगाडि म केही महिना विभिन्न गाउँहरूमा भूमिगत बसेको थिएँ, त्यसमध्ये मुख्य रूपमा मैले हिनरबारीलाई आफ्नो केन्द्र बनाएको थिएँ। मलाई थाहा छ लालबकियाको समस्या, लालबकियाको बाढी, त्यसले नदी कटान, त्यसले डुबान आदिका समस्याहरू मलाई थाहा छ। ती समस्याहरू समाधान गर्नका लागि पक्की र स्थायी बाँध बनाउँदै त्यस समस्याको समाधान गर्ने दिशामा सरकारले सोचिरहेको छ। बागमतीको समस्या, बागमतीको समस्याको बारेमा मलाई थाहा छ, सरकारलाई थाहा छ, त्यसकारण म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, बागमतीबाट विस्थापित, बाढीबाट विस्थापित साथीहरूका समस्या, सिमानामा भारतले बनाएको बाँधबाट डुबान परेको समस्या, त्यस सम्बन्धमा मैले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग गम्भीरताका साथ कुरा गरेको छु र त्यसको सम्बन्धमा डुबान पार्न मिल्दैन, डुबानमा पार्न एउटा छिमेकीले अर्को छिमेकीलाई सिमानामा बाँध बाँधेर डुबानमा पार्न मिल्दैन, सुहाउँदैन, त्यसकारण त्यो डुबान खोल्नुपर्छ, मैले उहाँसँग कुरा गरेको छु र त्यसको सर्वे भइरहेको छ, निकट भविष्यमा हामी यो डुबान खुलाउँछौँ। कुनै पनि समयमा छिमेकमा बाँध बाँधेर नेपालको जमिन डुबान गर्न मिल्दैन, त्यो यदि केन्द्रलाई थाहा थिएन भने अब थाहा भएको छ र हामी त्यसलाई
अनुगमन गरिरहेका छौँ, त्यो सम्बन्धमा सर्वे भइरहेको छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, तराई मधेसको समस्या समाधान गर्न, यहाँको विकासलाई अगाडि बढाउनका लागि तराई मधेस विशेष पूर्वाधार कार्यक्रम अन्तर्गत 352 करोड रुपियाँ छुट्याएर काम अगाडि बढाइएको छ र अरू बजेटहरू आवश्यक बजेट छुट्याएर काम अगाडि बढाउने काम हुनेछ। पूर्व पश्चिम राजमार्गलाई 4 लेनको राजमार्ग बनाउने, जसबाट सवारी आवागमन अन्तर्राष्ट्रिय स्तरको राजमार्ग, त्यसको निर्माण कार्य हुनेछ। अर्को कुरा, पूर्व पश्चिम विद्युतीय रेल, धेरै मान्छेहरूले हावामा उडाउन खोजेको कुरालाई, तर यहाँहरूलाई थाहा छ त्यो हाम्रो सङ्कल्प हो, हामीले काम सुरु गरेका छौँ, अगाडि बढाउनलाई सर्वे गरिरहेका छौँ, कतिपय ठाउँमा जमिनहरू छुट्याइसकेका छौँ, सर्वे भइसकेको छ र पूर्व पश्चिम विद्युतीय रेल मार्ग त्यो पनि हामी निकट भविष्यबाट निर्माण कार्य सुरु गर्दैछौँ। भारतको जयनगरदेखि जनकपुर कुर्दा बर्दिवास रेल मार्गको निर्माण भइसकेको छ। मैले अघि नै भने सप्तरीको रुप्नीदेखि राजविराज जाने, राजविराज हुँदै भारतको कुनौली सडकलाई पनि 4 लेनको गरिँदैछ। सिराको चौराबाट सिरा माडर र भारतको सिमाना सडक पनि 4 लेनको हुँदैछ, त्यो पनि मैले अघि नै भनिसकेँ यहाँलाई। जनकपुर ढल्केवर जनकपुर जटही भिटामोड 6 लेनको सडक निर्माण भइरहेको छ, त्यो यहाँहरूलाई थाहै छ। अघि नै मैले भने यो चन्द्रनिगापुर र गौरको सडक पनि 4 लेनको भनेछ, त्यसको त्यो प्रस्तावित छ र त्यसलाई अगाडि बढाइँदैछ। पथलैयाबाट वीरगञ्ज 6 लेनको सडक बनिरहेको छ, भैरवा बुटवल नेपालगञ्ज ती सडकहरू पनि 6 लेनका बनिराखेका छन्। धनगढी टिकापुर लगायतका अन्य सहरहरूलाई पनि 6 लेनका सडकबाट 4 लेनका सडकबाट राजमार्ग जोड्ने कामहरू भइरहेको छ। हामी सबैलाई थाहा छ निजगढमा देशकै दोस्रो र ठुलो विमानस्थल यही 2 नम्बर प्रदेशमा निर्माण हुँदैछ, त्यसलाई जोड्ने फास्ट ट्र्याक सकेसम्म छिटो बनाउने त्यस कामको पनि तीव्र गतिले प्रगति भइरहेको छ, त्यो पनि प्रदेश नम्बर 2 कै कुरा हो। सिँचाइका लागि ठुलो समस्या छ तराईमा, त्यसकारण सुनकोशी मरिन, सुनकोशी कमला जस्ता डाइभर्सन अथवा अरू डाइभर्सनहरू कहाँ कहाँ गर्न सकिन्छ? अहिले मैले ध्यान दिनपर्ने कुराहरूमा सुनकोशी कमला वा मरिन अत्यन्त छिटै सुरु गर्ने भनेर हामीले गरेका छौँ। सिमरा एयरपोर्टबाट रात्रि उडान पहिले नै सुरु भइसकेको छ, अब लगभग 1-1.5 महिनाभित्र जनकपुरबाट पनि रात्रि उडान सुरु गरिँदैछ। त्यसकारण प्रदेश नम्बर 2मा कृषिको क्षेत्रमा त्यसको आधुनिकीकरण, सिँचाइको कुरा, बजारको कुरा, प्राविधिक सहायता, यी सबै कुरादेखि लिएर शिक्षाको क्षेत्रमा गुणस्तरीय शिक्षा, कलेजहरूको स्तर वृद्धि आदि कामहरू अगाडि बढाइँदैछ। त्यसै गरेर स्वास्थ्यको क्षेत्रमा अस्पताल निर्माणको कुरा गरुडामा पनि गर्नुभएको छ, गरुडामा एउटा अस्पतालको आवश्यकता छ भनेर नगरपालिकाको तर्फबाट पनि भन्नुभएको छ, यस सम्बन्धमा कति छिटै त्यसलाई स्थापना गर्न सकिन्छ त्यसमा मैले ध्यान पुर्याउने कोसिस गर्नेछु। गरुडा नगरपालिकामा यहाँ आग लागेको धेरै सम्भावना हुन्छ, तर दमकलको व्यवस्था छैन भनेर साथीहरूले राख्नुभएको छ, दमकल उपलब्ध गराउनु धेरै ठुलो कुरा होइन, त्यसकारण गरुडालाई दमकलको सुविधा उपलब्ध गराइनेछ।
म विकास निर्माणको सम्बन्धमा कति मात्रै भन्न चाहन्छु भने प्रदेश नम्बर दुई का आठ जिल्ला सप्तरी सिरा धनुषा महोत्तरी सर्लाही रौतहट बारा पर्सा यी सबै जिल्लाहरूमा यहाँ मात्रै होइन सबै जिल्लाहरूमा विकासलाई तीव्र गतिले अगाडि बढाउने यहाँको औद्योगिकरणलाई अगाडि बढाउने यहाँ वातावरणको सुरक्षा गर्ने यहाँ वनको विकास गर्ने यहाँ कृषि वनको विकास गर्ने जसबाट कृषकलाई लाभ पनि हुन्छ वन पनि हुन्छ कृषि वनको विकास गर्ने ती कामहरू गर्न सकिन्छ यहाँका गरिबीका समस्या समाधान गर्न रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरा आमदानी अभिवृद्धि गर्ने कुरा उत्पादन अभिवृद्धि गर्ने कुरा व्यापार अभिवृद्धि गर्ने कुरा यहाँका व्यापारिक नाकाहरूसँग जोडिएका ठाउँहरूको स्तरोन्नति गर्ने कुरा आदि कुराहरूमा सरकारको ध्यान जानेछ यहाँ अनेक प्रकारका अन्धविश्वास र कुरीतिहरू पनि छन् म यहाँहरूलाई भन्न चाहन्छु अन्धविश्वासमा नजानुहोस् कोही पनि बोक्सी हुँदैन कोही पनि दिदीबहिनी बोक्सी हुँदैन बोक्सी कोही हुन्थ्यो भने चुनाव लड्नै पर्ने थिएन बोक्सी लगाइदिएर विरोधीलाई सिध्याइदिए हुन्थ्यो किन चुनाव लड्नु पर्यो तर बोक्सी हुँदैन गाउँका निमुखा गरिब बुढाबुढी भएका असहायहरूलाई आरोप लगाउने कुरा हो त्यो र त्यो अन्धविश्वासको फाइदा लिएर गरिबीको फाइदा लिएर अज्ञानताको फाइदा लिएर केही मानिसहरूले फाइदा लुट्ने कुरा होइन दुनियाँमा कोही बोक्सी छ भने अहिले मतिर खनिए हुन्छ मलाई खाए हुन्छ छ भने म चुनाव दिने तर कोही बोक्सी नै हुँदैन त्यसकारण यस्ता कुराहरूमा नलाग्न समाजलाई सुधारको बाटोमा लान म हाम्रो पार्टीका कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु पार्टीका कार्यकर्ताहरूले विकासको अभियन्ताका रूपमा नयाँ ढङ्गले अब समाजलाई कसरी अगाडि लाने अब जमिन बाँझो नराख्ने जस्तो पायो त्यस्तो खेती होइन उर्वर आधुनिक ढङ्गले खेती गर्ने त्यसको नमुना हाम्रो पार्टीका कार्यकर्ताहरू हुनुपर्दछ यहाँ विकास निर्माणका कामहरू आधुनिकताको अभियानका कामहरू जागरण जगाउने कामहरू चेतना जगाउने कामहरू पछौटेपन हटाउने कामहरू अन्धविश्वास हटाउने कामहरू यस्ता कुराहरूमा हाम्रो पार्टीका कार्यकर्ताहरू अग्रसर हुनुपर्दछ अगुवाई गर्नुपर्दछ हाम्रो पार्टीका कार्यकर्ताहरूले र जनप्रतिनिधि साथीहरूले जुनसुकै पार्टीका पनि जनप्रतिनिधि साथीहरूले समाजमा रहेका अन्धविश्वासहरू कुरीतिहरू कुप्रथाहरू हटाउने र विकासको अभियानलाई अगाडि कसरी लान सकिन्छ त्यसको अभियन्ता हुनुपर्दछ मान्छे मान्छेका बिचमा भेदभाव हेलाहोचो गर्ने कुराहरूलाई अन्त्य कसरी गर्ने हाम्रो पार्टीका कार्यकर्ताहरूले जनप्रतिनिधिहरूले त्यसको अगुवाई गर्नुपर्दछ अब विकासलाई अगाडि बढाउने विविधतामा एकता कोही मान्छे पनि सानो हुँदैन कोही मान्छे अशुद्ध हुँदैन सबै मान्छे महान छ कोही धनी होला कोही गरिब होला गरिबलाई धनी बनाउन सकिन्छ पढे लेखेको छैन भने पढे लेखेको बनाउन सकिन्छ आफू पढे लेखेको छैन भने छोराछोरीलाई पढे लेखेको बनाउन सकिन्छ परिवर्तन ल्याउन सकिन्छ यो भाग्यको कुरा होइन हामी आफूले गर्ने कुरा हो त्यसकारण म यस सभाबाट हाम्रा पार्टी कार्यकर्ताहरूलाई र जनप्रतिनिधिहरू तमाम साथीहरूलाई दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु हामी जागरणका अभियन्ता चेतनाका अभियन्ता एकताका अभियन्ता अन्धविश्वास र भ्रमका अभियन्ता भ्रमपूर्ण अवधारणाहरूका अभियन्ता अनेकता विरुद्धको अभियानका अभियन्ता त्यस्ता हुनुपर्दछ विकास कसरी गर्ने नयाँ नयाँ सोचहरू नयाँ नयाँ तरिकाहरू यहाँहरूले अगाडि बढाउनुपर्छ र पार्टीको तर्फबाट म भन्न चाहन्छु पार्टी केन्द्र यहाँहरूको साथमा छ म यहाँहरूलाई भन्न चाहन्छु सरकार यहाँहरूको साथमा छ यी सकारात्मक कामहरू अगाडि बढाउनका लागि जनप्रतिनिधिहरूलाई सरकारले साथ दिन्छ स्थानीय तहहरूलाई
स्थानीय निकायहरूलाई सरकारले साथ दिन्छ। म राष्ट्र सेवक कर्मचारीहरूलाई भन्न चाहन्छु, राष्ट्र सेवक कर्मचारी शिक्षकहरूलाई भन्न चाहन्छु, तपाईँहरू सबैले समाजमा रहेका अन्धविश्वास र पछौटेपन त्यसका विरुद्ध अब हामी 21औं शताब्दीको नेपाल, 21औं शताब्दीको तराई मधेस, 21औं शताब्दीको विकसित प्रदेश नम्बर 2, 21औं शताब्दीको विकसित रौतहट, 21औं शताब्दीको गरुडा, हाम्रा हरेक घर 21औं शताब्दीका सभ्य सचेत विकसित त्यस ढङ्गले हामीले अगाडि बढाउनुपर्छ। हरेक घरमा शिक्षित मान्छे होस्, हरेक घरमा सचेत मान्छे होस्, त्यसका निम्ति सरकारले रोजगारीका अवसरहरू सिर्जना गर्ने जसबाट जनताको गरिबी हट्न सक्दछ। साना उद्योगहरू, घरेलु उद्योगहरू आदि खोल्ने कुरामा सरकारले साथ दिनेछ। मैले बेटी पढाओ बेटी बचाओ अभियान जो प्रदेश नम्बर 2 को सरकारले अगाडि बढाएको छ त्यसलाई म प्रशंसा गर्न चाहन्छु। यस्ता अभियानहरू सञ्चालन गर्न पर्दछ, सकारात्मक अभियानहरू। अब आधारहीन क्षुद्र राजनीतिको कुनै अर्थ छैन, नचाहिने नाराहरूको कुनै अर्थ छैन। अब यहाँहरूलाई थाहा भइसकेको छ, हिजो मात्रै स्वतन्त्र तराई मधेस गठबन्धन नामको छुट्टै स्वतन्त्र मधेसको नारा लगाइ आएको सिके राउतले नेतृत्व गरेको समूह हिजोबाट अब त्यो बाटो छोडेर नेपालको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डतालाई सम्मान गर्ने, अक्षुण्ण राष्ट्रलाई सम्मान गर्ने र अखण्डताको रक्षा गर्नु हरेक नागरिकको कर्तव्य हो भन्ने कुरामा सही गरेर, संविधान अनुसार चल्ने कुरामा प्रतिबद्धता जनाएर, संविधानले दिएका अधिकार भित्र रहेर जनताका अभिमतलाई सम्मान गर्छु भन्ने प्रतिबद्धताका साथ मूलधारको राजनीतिमा आउनुभएको छ उहाँहरू पनि, म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। राष्ट्र निर्माणका काममा आउनुहोस्, अगाडि बढौँ। राज्यपाललाई म भन्न चाहन्छु, एउटा प्रदेशमा एकपल्ट जनतालाई झुक्क्याएर अन्मल्याएर अलिकति भोट पाइयो भनेर धेरै फुर्तीफार्ती नगरेर म उहाँहरूलाई सुझाव दिन चाहन्छु। उहाँहरूलाई आग्रह गर्न चाहन्छु, म तपाईँहरू सरकार विरुद्धको एउटा फेयरिस्ट बनाउने होइन, सरकार सिँगै देशको विकासका लागि, सिँगै देशको विकास र यस प्रदेशको विकास, यस प्रदेशमा वीरगञ्ज महानगरपालिका छ, यस प्रदेशमा जनकपुर, कलैया र जितपुर सिमरा उपमहानगरपालिका छ, यस प्रदेशमा 74 नगरपालिका छन् र यस प्रदेशमा 58 गाउँपालिकाहरू छन्। यी सबैको विकास गर्ने जिम्मा र यहाँ बस्ने तमाम जनताको विकास गर्ने जिम्मा लिएर यो सरकार गएको छ अगाडि। यो सरकारले जनताको भोट कुनै ख्यालख्यालको रूपमा लिँदैन, जनताको भोटलाई सम्मान गर्दछ, आदर गर्दछ, भ्रष्टाचार हुन नदिने, सुशासन कायम गर्ने र विकास गर्ने यसको उद्देश्य र समृद्ध नेपाल, सुखी नेपाली यसको गन्तव्य हो, लक्ष्य उद्देश्य हो। त्यसका निम्ति यो सरकार काम गरिरहेको छ भने म सबैलाई राष्ट्र निर्माणको, विकासको, समृद्धिको यस अभियानमा साथै अगाडि बढ्न आग्रह गर्न चाहन्छु। अहिलेको सरकार कसैपट्टि आग्रह राख्ने, पूर्वाग्रह राख्ने, बैरभाव राख्ने, अनुचित ढङ्गले कसैलाई दमन गर्ने त्यस प्रकारको नीतिमा छैन। यो सरकार
जनताको सरकार हो र यसको कारमा देशको विकासको जिम्मेवारी छ र त्यो कुरा यस सरकारले बुझेको छ। यस सरकारले आफ्ना जिम्मेवारीहरूलाई त्यसै अनुसार लिएको छ। त्यसै कारण यसै वर्ष हामीले बहुत धेरै विकास निर्माणका कामहरू अगाडि बढाएका छौँ, तर अचम्म लाग्छ पक्की बनाएका बाटाहरूमा जहाँ बाटो थिएन त्यहाँ पिच गरिएको छ, पिच बाटोमा गाडी सल्ल कुदाउँदै टिप्पणी गर्नेहरू छन्। सरकारले के गर्यो, खोइ के गर्यो? सरकारले बनाएका पानी ट्याङ्कीबाट पानी घर घरमा पाइप पुगेका ठाउँहरूमा सरकारले के गर्यो भन्नेहरू छँदैछ। घर घरमा बिजुली पुर्याउँदा पनि भनेकै छन्, अहिले बाटा बिजुली खाने पानी यिनीहरूको काम द्रुत गतिले भइरहेको छ। तपाईँहरूले पनि फरक भिन्नता अनुभूत गर्नुभएको होला। म आग्रह गर्न चाहन्छु त्यसकारण हामी यी समस्याहरूलाई बुझेर अगाडि बढेका छौँ र सबै दाजुभाइ दिदीबहिनीहरूलाई यी कामहरूमा साथ दिन म आग्रह गर्न चाहन्छु। आजको राजनीति अब साम्प्रदायिकताको राजनीति गर्ने समय होइन, जात जातका नारा उछाल्ने राजनीति गर्ने समय होइन, भूगोल भूगोलका राजनीति भन्ने समय होइन। अहिले भर्खरै हाम्रो अगाडि के हिमाल, के पहाड, के तराई, सबै ठाउँका हामी भाइ भाइ, सबै ठाउँका हामी दिदी बहिनी, सबै ठाउँका हामी एउटै नेपाली, सबैको साझा समस्या गरिबी निवारण र विकास। साना भाइ बहिनीहरूले गाएर नाचेर गए त्यो दुनियाँले बुझेको छ र बुझ्न पर्दछ। हामी यो अत्यन्त पवित्र पुण्यभूमिमा आएर आज यहाँहरूसँग फेरि एकपल्ट भेट गर्ने मौका पाउँदा मैले सुरुमै भने अत्यन्तै खुसी लागेको छ। यहाँहरूले हामी आउँदा जुन प्रकारको सम्मान, स्नेह, माया ममता देखाउनु भयो हामीहरूप्रति, त्यसप्रति म आभार व्यक्त गर्न चाहन्छु। म यहाँहरूलाई कृतज्ञता र धन्यवाद भन्न चाहन्छु। यस ठाउँको विकासका लागि तपाईँहरूले जुन अपेक्षा गर्नुभएको छ हाम्रो पार्टीबाट, त्यो हाम्रो पार्टीले पुरा गर्नेछ। हामीले पार्टी एकता गरेको सुन्निएर मोटाए जस्तो मोटाउनका लागि होइन, देश बनाउनका लागि हो, यो अभिभारा पुरा गर्नका लागि हो, देशबाट अस्थिरता समाप्त पार्नका लागि हो, स्थूल ढङ्गले सुशासनका साथ देशलाई अघि प्रचण्डजीले भन्नुभयो सुन्दर त छँदैछ, सुन्दर मात्रै होइन अब नमुना विकास हामीले देखाउनु छ, त्यो देखाउनका लागि हो। एकताका बाँकी काम अघि नै कमरेड माधव नेपालले, कमरेड प्रचण्डले भनिसक्नुभयो, एकताका बाँकी कामहरू हामी छिटै नै पुरा गर्दैछौँ। अलिकति ढिलो भएको साँचो, तर यसको अर्थ हुँदैन कि भन्ने नहुने प्रश्नै छैन। माथि एकता भइसक्यो, पार्टी एकता भइसक्यो, सबै कुरा भइसक्यो, अब तल्ला कमिटीहरू एकताबद्ध नहुने कुरै छैन। त्यसकारण म यहाँहरूलाई ढुक्क रहन, विश्वस्त रहन र उत्साहित भएर क्रममा विश्वासका साथ, आत्मविश्वासका साथ हामी हाम्रा खेतहरूमा सिँचाइ पुर्याउन सक्छौँ, हामी हाम्रा बारीहरूमा सिँचाइ पुर्याउन सक्छौँ, हाम्रो खेतीको प्रणालीलाई आधुनिक बनाउन सक्छौँ, हाम्रा छोराछोरीहरूलाई विद्वान बनाउन सक्छौँ, हाम्रा देशका तमाम नागरिकहरू महान पुर्खाका सन्तान, बुद्धका सन्तान, ऋषिमुनिका सन्तान, जनक र सीताका सन्तान, ती सन्तान आज दुनियाँ अन्धकारमा हुँदा जति बेला दुनियाँ अन्धकारमा थियो त्यस बेला शास्त्रार्थ हुन्थ्यो यस भूमिमा, दुनियाँ अन्धकारमा हुँदा यहाँ वेदको रचना हुन्थ्यो, दुनियाँ अन्धकारमा हुँदा आयुर्वेदको सिर्जना भएको थियो, त्यो भूमि आज केही कारणले पछाडि परेको छ। अब जनताको सरकार बनेको छ, देश बनाउने अभिभारा बोकेको सरकार बनेको छ,
त्यसकारण अब गरिबी रहिरहन सक्दैन, बेरोजगारी रहिरहन सक्दैन, पछौटोपन रहिरहन सक्दैन, विद्वान पुर्खाका सन्तान अब निरक्षर भइरहन सक्दैन। त्यसकारण हामी यो अभियानमा अगाडि बढौँ, दृढताका साथ, आत्मविश्वासका साथ अगाडि बढौँ, यही आह्वान गर्दै सरकार तपाईँहरूको साथमा छ, पार्टी तपाईँहरूको साथमा छ, यही विश्वास दिलाउँदै म यहाँहरूलाई हिजो भर्खर सिद्धिएको अन्तर्राष्ट्रिय महिला दिवस, हिजो मैले सार्वजनिक माध्यमहरूबाट त सम्पूर्ण दिदीबहिनीहरूलाई शुभकामना दिएको थिएँ, आज फेरि यहाँ भेट्दा सबै दिदीबहिनीहरूलाई अन्तर्राष्ट्रिय नारी दिवसको शुभकामना भन्न चाहन्छु। धेरै धेरै शुभकामना छ अन्तर्राष्ट्रिय नारी दिवसको। अब छिटै नै फागु आउँदैछ, फागुको अवसरमा पनि यहाँहरू रमाउनुहुनेछ, खेल्नुहुनेछ, म यहाँहरूलाई फागुको समेत, किनभने फागुभन्दा अगाडि पक्कै म यहाँ आइपुग्दिनँ, त्यस कारण फागुको पनि यहाँहरू सबैलाई हार्दिक शुभकामना भन्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। We'll be right back.